दर्शकबिन्दु नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकबिन, सन् 2021 देखि बिटकॉइनलाई अफिसियली रूपमा लन्च गर्ने देश र युएसी डलरलाई प्रयोग गर्ने देश रहेको छ अल सल्भाडोर। र तपाईँ यस देशमा घुम्न जान प्लानमा हुनुहुन्छ भने यस देशमा डलर वा बिटकॉइन दुवै लिएर जान सक्नुहुन्छ। यो देशमा आउँदा आफ्नो आउनाले कसैलाई इसारा नगर्नुहोला, किनकि यस देशमा यसरी इसारा गर्न अशुभ मानिन्छ, किनकि यहाँका मानिसहरूले इसारा गर्नको लागि फोटोलाई प्रयोग गर्ने गर्दछ। दर्शकबिन, आजको भिडियोमा हामी एउटा अनौठो परम्परा भएको देश अल सल्भाडोरको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछु। सो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँमा छ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शकबिन, अल सल्भाडोरको यात्रामा लागौँ। दर्शकबिन, अल सल्भाडोर मध्य अमेरिकामा अवस्थित एउटा सानो देश रहेको छ, र दर्शकबिन यस देशको राजधानी सैन सल्भाडोर रहेको छ। दर्शकबिन यस देशको आधिकारिक नाम रिपब्लिक अफ अल सल्भाडोर रहेको छ। यस देशको सिमाना उत्तरीमा ग्वाटेमाला, पूर्वमा हेन्डुरस, पश्चिममा प्रशान्त महासागरसँग जोडिएको छ। यस देशको क्षेत्रफल 20,700 वर्ग किलोमिटर रहेको छ, जुन विश्वको भूभागको 0.08% रहेको छ। दर्शकबिन, यस देशको इतिहास सङ्घर्षपूर्ण रहेको छ। ओलामिका 200 ईसा पूर्वमा यस ठाउँमा आयो र 1500 ईसा पूर्वमा माया आयो। जब 900 ईसा पूर्वमा माया सभ्यता समाप्त भयो तब एल सल्भाडोरमा टोल ट्याक्स साम्राज्यले कब्जा गर्यो। 1528 स्पेनले यस देशमा कब्जा गर्यो र स्थानीय बासिन्दालाई नोकर बनाइयो। 1821 यो देश स्पेनबाट आजाद भयो र 1841 यो देश पूर्ण रूपमा आजादी भयो। अल सल्भाडोरलाई आल्गे पर्वतको देश भनेर पनि चिनिने गरिन्छ। यहाँ 20 बढी ज्वालामुखीहरू रहेका छन्, जसका कारण यहाँका भूभागहरू प्राकृतिक दृष्टिकोणले अत्यन्त रोचक र विविधता युक्त रहेका छन्। ज्वालामुखीहरूको ल्यान्डस्केप डाइकिङ र स्वाभिक्षिक गतिविधिहरूका लागि प्रसिद्ध रहेका छन्। दर्शकबिन्द, अल सल्भाडोरको आधिकारिक भाषा भनेको स्पेनिस हो। यहाँको सांस्कृतिक उपनिवेशहरूको प्रभावमा छन्। सबैभन्दा धेरै भाषाहरू स्पेनिसमा नै सुनिने गरिन्छ। दर्शकबिन, तपाईँलाई जानकारी दिउँ कि यस देशमा कुनै पनि सेना छैन। 1992 सरकार र विद्रोह गुटहरू बीचको युद्ध समाप्त भएपछि आफ्नो सैनिक बलहरू रद्द गरियो। आज यस देशको सुरक्षा व्यवस्था पुलिस र अन्य सुरक्षा कर्मीले हेर्ने गर्दछ। यस देशको औसत आयुको कुरा गर्ने हो भने 73 रहेको छ। र दर्शकबिन, यस देशको नेसनल लोकप्रिय गेम भनेको फुटबल रहेको छ। दर्शकबिन, अल सल्भाडोरको मुख्य नदी भनेको लेम्पा रिभर हो, र यस देशमा मात्र 2 प्रकारको मौसम हुने गर्दछ। यसको इतिहास सङ्घर्षपूर्ण रहेको छ। ओलामिका 200 ईसा पूर्वमा यस ठाउँमा आयो र 1500 ईसा पूर्वमा माया आयो। जब 900 ईसा पूर्वमा माया सभ्यता समाप्त भयो तब एल सल्भाडोरमा टोल ट्याक्स साम्राज्यले कब्जा गर्यो। 1528 स्पेनले यस देशमा कब्जा गर्यो र स्थानीय बासिन्दालाई नोकर बनाइयो। 1821 यो देश स्पेनबाट आजाद भयो र 1841 यो देश पूर्ण रूपमा आजादी भयो। अल सल्भाडोरलाई आल्गे पर्वतको देश भनेर पनि चिनिने गरिन्छ। यहाँ 20 बढी ज्वालामुखीहरू रहेका छन्, जसका कारण यहाँका भूभागहरू प्राकृतिक दृष्टिकोणले अत्यन्त रोचक र विविधता युक्त रहेका छन्। ज्वालामुखीहरूको ल्यान्डस्केप डाइकिङ र स्वाभिक्षिक गतिविधिहरूका लागि प्रसिद्ध रहेका छन्। दर्शकबिन्द, अल सल्भाडोरको आधिकारिक भाषा भनेको स्पेनिस हो। यहाँको सांस्कृतिक उपनिवेशहरूको प्रभावमा छन्। सबैभन्दा धेरै भाषाहरू स्पेनिसमा नै सुनिने गरिन्छ। दर्शकबिन, तपाईँलाई जानकारी दिउँ कि यस देशमा कुनै पनि सेना छैन। 1992 सरकार र विद्रोह गुटहरू बीचको युद्ध समाप्त भएपछि आफ्नो सैनिक बलहरू रद्द गरियो। आज यस देशको सुरक्षा व्यवस्था पुलिस र अन्य सुरक्षा कर्मीले हेर्ने गर्दछ। यस देशको औसत आयुको कुरा गर्ने हो भने 73 रहेको छ। र दर्शकबिन, यस देशको नेसनल लोकप्रिय गेम भनेको फुटबल रहेको छ। दर्शकबिन, अल सल्भाडोरको मुख्य नदी भनेको लेम्पा रिभर हो, र यस देशमा मात्र 2 प्रकारको मौसम हुने भिडियोमा हामी अल सल्भाडोरको बारेमा केही रोचक जानकारी प्रस्तुत गर्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यसलाई बिताउन चाहन्छु। नमस्कार।